जय मसीह की तपाईहरु सबैजनालाई म यस कार्यक्रममा एकपल्ट फेरि पनि स्वागत गर्न चाहन्छु। म आशा गर्छु तपाईहरु सन्चै हुनुहुन्छ परमेश्वरको अनुग्रहमा, उहाँको अनुकम्पामा अनि उहाँसितको जुन चाहिँ हिँडाइ छ त्यो हिँडाइमा तपाई अनि म लगातार हिँडिराखेका छौं। म तपाईलाई धन्यवाद दिन चाहन्छु यहाँहरुको फिडब्याकको निम्ति, प्रतिक्रियाहरुको निम्ति। तपाईहरुमध्ये धेरै जनाले लगातार हामीसित सम्पर्क गरिराख्नु भएको छ प्रार्थनाको निम्ति अनि धन्यवाद भन्नका निम्ति, अनि कति सारो यो कार्यक्रमहरुबाट तपाईहरु आशिषित भइराख्नु भएको छ भन्ने कुरालाई जानकारी दिनु भएको लागि पनि म तपाईहरुलाई आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो लागि लगातार प्रार्थना गरिदिनुहोस्। साधुजी अनि उहाँको सेवकाईको निम्ति विशेष रूपले निरन्तर तपाईको प्रार्थनालाई जारी राखिदिनुहोस्, किनकि धर्मशास्त्र बाइबलले के भन्छ भने देखे अगमवक्तालाई अगमवक्ताकै रूपमा ग्रहण गर्नेले अगमवक्ताकै आशिष पाउँछ। अनि हामी चाहिँ यो विश्वास गर्छौं कि आदरणीय साधुजीलाई परमेश्वरले हाम्रो नेपाली जातिको निम्ति एउटा अगमवक्ता बनाइकन ठहराइकन हाम्रो माझमा दिनुभएको छ। म तपाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईहरुको बहुमूल्य प्रतिक्रियाको निम्ति। फेरि पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईको प्रार्थनाका जुन चाहिँ विषयहरू छन्, बुँदाहरू छन्, तपाईले युट्युबमा नलेखिदिनुहोस्, किनकि हामी तपाईहरुसित त्यहाँबाट सम्पर्क गर्न मिल्दैन। तर यस बेला तपाईले जुन चाहिँ फोन नम्बर यस स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँ तपाईले प्रार्थनाको निम्ति सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईलाई फोन गर्न गाह्रो छ भनेदेखि तपाईले भोइस मेसेज गर्न सक्नुहुन्छ। तपाईको नाम, तपाईको ठेगाना अनि तपाईको के प्रार्थनाको विषय छ तपाईले यो देख्नु भएको स्क्रिनमा भएको नम्बरहरुमा तपाईले पठाउन सक्नुहुन्छ, भोइस मेसेजहरुद्वारा, व्हाट्सएपहरुद्वारा। अनि हामी निश्चय पनि तपाईहरुको निम्ति प्रार्थना गर्नेछौं। अनि सँगसँगै यदि तपाईहरु इमेलबाट हामीसित सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि स्क्रिनमा देख्दै गर्नुभएको इमेल आईडीमा पनि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। त आउनुहोस् हामी आजको दिन फेरि पनि परमेश्वरको वचनलाई हेर्न गइराखेका छौं। अनि हामी आजको दिन विशेष गरिकन एफएसीको पुस्तक दोस्रो अध्यायबाट परमेश्वरका वचनका केही भागहरू हामी हेर्न लागेका छौं। हामी जताततै यो दिनहरुमा देशभित्र देशदेखि बाहिर पनि मसीहहरुको बीचमा भएको उत्पीडनका घटनाहरूलाई हामी सुनिराखेका छौं, देखिराखेका छौं। सतावटका घटनाहरू बारम्बार बढ्दै गइराखेको छ। मण्डली गिर्जाघरहरुभित्र आक्रमण हुने कुराहरू बारम्बार भइराखेको छ। अनि कतिजना त्यस्तै प्रकारले परमेश्वरको अगुवा अनि दासहरूलाई हिर्काउने, कुटपिट गर्ने, धेरैवटा ठाउँहरूमा मार्नेसम्म पनि कुराहरू यो दिनहरुमा हामी भइराखेको देख्छौं। त्यहाँबाट हामी के थाहा पाउँछौं भने हामी साँच्चै नै सजिलो दिनहरुमा बाँचेका छैनौं, तर बडो अप्ठ्यारो धर्मशास्त्र बाइबलले वर्णन गरेको अन्तिम दिनहरु बाँचिराखेका छौं। त्यसै कारणले गर्दाखेरि यो अन्तिम दिनहरुको निम्ति हामी हर प्रकारले तयार बन्न जरुरी छ। प्रियहरू, धर्मशास्त्र बाइबलले के भन्छ भनेदेखि परमेश्वरले आफ्ना छोराछोरीहरूलाई, उहाँलाई प्रेम गर्नेहरूलाई उहाँको ऋतु, उहाँको सिजन, उहाँको दिनप्रति चाहे अनभिज्ञ नरहेको चाहनुहुन्छ, किनकि बाहिरको संसार बडो अचम्म प्रकारले द्रुत गतिमा अँध्यारोतिर ढल्किँदै गरेको हामी देखिराखेका छौं। यदि तपाईले हेर्नुभयो भनेदेखि हालसालै जुन प्रकारले श्रीलङ्काको आर्थिक जुन प्रकारको त्यसको अवस्था छ तपाईले देखिराख्नु भएको छ कि श्रीलङ्कामा के भइराखेको छ। अनि यो चाहिँ आजको दिन श्रीलङ्कामा भएको छ भनिकन हामी चुपचापसितले बस्ने अथवा हामी एक प्रकारले ढुक्क भएर हाम्रो देशमा त भएको छैन, हाम्रो छेउसम्म त यो आइपुगेको छैन भनेर ढुक्क परेर बस्नु हुँदैन। किनकि धर्मशास्त्र बाइबलले भन्छ अन्तिम दिनहरुमा डरलाग्दो दिनहरु आउनेछन्। अनि त्यो दिनहरुमा एउटा अन्तिम दिनको चिन्ह चाहिँ अनिकाल अथवा अकाल हो। अनि एउटा भयानक प्रकारको अकालले अब सारा दुनियाँलाई नै छोप्न लागेको भान भइराखेको छ। अनि कतिवटा दर्शनहरु द्वारा परमेश्वरले यस कुराहरूलाई आदरणीय साधुजीको जीवनमा पनि पुष्टि गरिराख्नु भएको छ। हामीले लगातार हेरिराखेका छौं उहाँको प्रोफेटिक फुलफिलमेन्टका कुराहरुमा कि कसरी प्रभुले उहाँलाई अबका दिनहरु फेरि पनि अकाल पीडित दिनहरु हुनेछन् भनिकन भन्नुभयो। त्यसै कारणले गर्दाखेरि हामी मण्डली, तपाई परमेश्वरका छोराछोरी जति पनि हुनुहुन्छ, परमेश्वरको ऋतु र परमेश्वरको सिजनलाई चिन्न अनि जान्न हामीले जरुरी छ। किनकि जब परमेश्वरलाई नचिने यस दुनियाँका प्रियहरू अलमल्ल पर्छन्, आतेश खान्छन्, अतालिन्छन्, रुन्छन् अनि कराउँछन्। त्यसबेला उनीहरूको निम्ति मार्गदर्शन गर्ने, उनीहरूलाई सही बाटो देखाउने कार्य चाहिँ हामीले गर्नुपर्छ। किनकि धर्मशास्त्र बाइबलले भन्छ घोर अँध्यारोले पृथ्वीलाई ढाक्दै गर्दा हामी उहाँका छोराछोरीको जीवनमा उहाँले महिमाको ज्योतिलाई चम्काउनु हुनेछ।
उहाँको महिमाको शक्तिशाली ज्योतिले उहाँले आफ्नो छोराछोरीहरूलाई भर्नुहुनेछ। अनि त्यो महिमाको ज्योतिले आकर्षित भएर अँध्यारोमा बस्दै राखेका, अँध्यारोमा जीवन बिताउन बाध्य भएका संसारका मानिसहरू चाहिँ तपाईँ अनि मतर्फ आउनेछन्। आउनुहोस् हामी आजको दिन एफिसीको पुस्तक 2 अध्यायबाट केही वचनहरू हामी हेर्न लागेका छौँ। अनि यहाँनिर 2 अध्यायको पहिलो पद म तपाईँको अगाडिपट्टि पढ्न गइराखेको छु। यद्यपि आजको दिन हामी एफिसीको पुस्तक 2 अध्यायको 1 पददेखि लिएर लगभग हामी 10 पदसम्मका केही वचनहरूलाई हामी हेर्न गइराखेका छौँ। तर अहिलेको यो समयमा म तपाईँको अगाडिपट्टि पहिलो पद पढ्न लागेको छु। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यस वचनमा तपाईँले के देख्नुभयो भनेदेखि प्रेरित पावलले एफिसीको मण्डलीहरूलाई के भनिराखेका छन् भनेदेखि तिमीहरू आफ्नो पाप अनि अपराधमा मरेको बेलामा परमेश्वरले उहाँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टद्वारा तिमीहरूलाई सजीव पार्नुभयो अथवा जीवित पार्नुभयो। यहाँनिर मरेको बेलामा भन्ने शब्दतिर म तपाईँको ध्यानलाई एकै क्षण म आकर्षित गर्न माग्छु। मरेको बेला भन्ने शब्द यहाँनिर छ। अनि एउटा मृत शरीर, एउटा मरेको मानिस अथवा एउटा मानिस जब पनि मर्दछ, जब कुनै पनि व्यक्तिको मृत्यु हुन्छ, हामी जान्दछौँ कि त्यो शरीरले प्रतिक्रिया गर्न छोड्दछ, त्यो शरीर चलहल गर्न छोड्दैछ। एउटा मृत व्यक्तिले कहिले पनि कुनै पनि कुरो माग्न सक्दैन, कुनै पनि कार्य गर्न सक्दैन, बोल्न सक्दैन या केही पनि गर्न सक्दैन। ऊ चाहिँ निर्जीव भएको कारणले गर्दाखेरि ऊ चल्न हल भएर एकदमै लम्पसार परेको अवस्थामा बसिराखेको हुन्छ। त्यसै कारणले गर्दाखेरि जब पनि हामी के देख्छौँ भनेदेखि कुनै पनि मानिसको मृत्यु हुन्छ अनि मृत्यु भइसके पछाडि दोस्रो कदम चाहिँ उसको दाह संस्कारका कार्यहरूको लागि त्यहाँनिर तयार तमार गरिन्छ। आफूले जतिसुकै प्रिय ठानेको मानिस, आफूले जतिसुकै माया गर्ने व्यक्ति भए तापनि जब पनि कुनै व्यक्तिको मृत्यु हुन्छ उसको नश्वर शरीरलाई हामीले घरमा राख्न मिल्दैन। किनकि जब त्यो शरीरलाई हामी घरमा राख्ने काम गर्छौँ, प्राणविहीन भएको त्यो शरीर कुहिन लाग्दछ अनि त्यो सड्न लाग्छ, गनाउन लाग्छ अनि त्यसले थुप्रो रोग अनि बिमारीहरू फैलाउँदछ। त्यसै कारणले गर्दाखेरि जस्तै प्रिय भएको भए तापनि जब पनि मानिसको मृत्यु हुन्छ हामी बाध्यताले नै होस् उसको शरीरलाई अन्तिम संस्कारको लागि या त दफन गर्न या त जलाउनको लागि हामी लगिराखेका हुन्छौँ। अनि यहाँनिर तिमीहरू मरेका थियो भन्ने शब्द पावल प्रेरितले भनेको यो शब्दतिर म तपाईँको ध्यानलाई एकैछिन आकर्षित गर्न माग्छु। तिमीहरू पापमा मरेका थियौ, तिमीहरू अपराधमा मरेका थियौ। एउटा मरेको व्यक्तिले आफू केही पनि गर्न सक्दैन। यदि कुनै पनि कुरो त्यस मरेको व्यक्तिको जीवनबाट हामी गर्न चाहन्छौँ, उसको शरीरबाट गर्न चाहन्छौँ भनेदेखि बाहिरको मानिसले त्यो व्यक्तिलाई के गर्नुपर्छ? सहायता गर्नुपर्छ। मानिलिनुहोस् त्यस मृत शरीरलाई हामी दफनको लागि लैजान चाहन्छौँ या अन्तिम क्रियाकर्म गर्नको लागि लैजान चाहन्छौँ भनेदेखि त्यो व्यक्ति आफै आफ्नो शरीरमा उठेर क्रियाकर्म गर्न जान सक्दैन। उसको शरीरलाई कसैले के गर्नुपर्छ? बोकेर बाकसमा हालिदिनुपर्छ। उसको शरीरलाई या त कसैले उसको लासलाई एउटा त्यो शवको रूपमा बाँसमा धेरैजनाले लगेर जाने चलन छ, त्यहाँनिर हालिदिन पर्छ। अथवा त्यो शव आफैले केही पनि गर्न सक्दैन किनकि ऊभित्र प्राण छैन। यहाँ प्रेरित पावलले के भनिरहेका छन् भनेदेखि तिमीहरू पनि तिमीहरूको पापमा, तिमीहरूको अधर्ममा, तिमीहरूको नराम्रो कार्यमा, तिमीहरूको घिनलाग्दो प्रकारको दुष्कर्ममा तिमीहरू के भएका थियौ? प्राणमा तिमीहरू मरेका थियौ, आत्मामा तिमीहरू मरिसकेका थियौ। तिमीहरू आत्मामा मरेका थियौ अथवा तिमीहरूको निम्ति कुनै आशा थिएन भनेको। हामी धेरैचोटि रोगी अनि बिमारीहरूको लागि हामी धेरै प्रकारले रुपियाँ पैसा खर्च गर्छौँ, डक्टरहरू कहाँ गएर देखाउँछौँ अनि अन्तिम सास जेसुकै होस् अन्तिम सास भएसम्म जबसम्म सास छ तबसम्म आस हुन्छ भने हाम्रो उखानको अनुरूप हामी उनलाई अस्पताल लैजान्छौँ अनि यो कोसिस गर्छौँ कि कहीँ कतैबाट तिनको जीवन फेरि फर्केर आउँछ कि निको हुने मार्ग र बाटो छ कि भनिकन। तर एकचोटि जब पनि त्यस व्यक्तिको प्राण जान्छ हामी के गर्छौँ? चुपचाप बस्छौँ। सारा दुनियाँ चुपचाप बस्छ किनकि उनीहरूलाई थाहा छ कि अब त्यो व्यक्तिमा के गर्न सक्दैन, प्राण फर्केर आउन सक्दैन। यहाँनिर हामी मृत्युभित्र गएको कुरालाई देख्छौँ अनि एउटा मृत शरीरले चाहिँ आफ्नो जीवनमा कुनै पनि प्रकारको कार्यवाही गर्न सक्दैन। ऊ चाहिँ मरेको अनि ऊ चाहिँ के भनौँ भनेदेखिलाई अर्को शब्दमा बेकामको चिज अथवा ऊबाट कुनै पनि प्रकारको फाइदाका कुराहरू लिन
सकिँदैन। यदि त्यो शरीरको हात उठेको होस् भनिकन हामी चाहन्छौँ भने हामीले बाहिरबाट गइरहेकन त्यो लासको हातलाई उचाल्नुपर्छ, उठाउनुपर्छ। त्यो लासलाई हामीले अन्तिम प्रक्रियाको लागि लाँदै गर्दाखेरि पनि हामीले सबै गर्नुपर्छ, किनकि त्यो शरीरभित्र प्राणै छैन। अनि आज यहाँनिर प्रेरित पावलले के भनिरहेका छन् भनेदेखि तिमीहरू पनि तिमीहरूको पापमा, तिमीहरूको अपराधमा तिमीहरू के भएका थियौ, अधर्ममा तिमीहरू मरेका थियौ, मरिसकेका थियौ, तिमीहरू यस्तो प्रकारका अवस्थामा थियौ। यहाँनिर प्रेरित पावलले भन्न चाहँदै हुनुहुन्छ कि तिमीहरूको लागि कुनै आशै थिएन, किनकि एउटा मृत शरीरबाट हामी कुनै पनि प्रकारको आशाको अपेक्षा गर्न सक्दैनौँ। त्यो मृत शरीरले केही गर्छ हामी के गर्न सक्दैनौँ, त्यसलाई हामी विचार गर्न सक्दैनौँ, किनकि मृत व्यक्ति यति साह्रो के भनौँ भनेदेखि चाहिँ उसले केही पनि गर्न नसक्ने अवस्थामा पुगेको हुन्छ, यतिसम्म कि उसको शरीरमा दुखाइ अनि पीडाको पनि के हुँदैन, कुनै पनि प्रकारको आभास हुँदैन। त्यसै कारणले गर्दाखेरि मृत शरीरलाई हामी जलाउनको लागि लान्छौँ, गाड्नको लागि लान्छौँ, अनि त्यसले हामीलाई केही पनि प्रकारको फरक पार्दैन, किनकि त्यो प्रकारको दुखाइ अनि त्यो प्रकारको पीडाबाट ऊ एकदमै टाढा गइसकेको हुन्छ, कैयौँ कोस टाढा गइसकेको हुन्छ, किनकि ऊभित्र प्राण रहँदैन। यहाँनिर मृत भनेको जुन चाहिँ छ मृत अथवा मर्ने, तिमीहरू त मरेका थियौ भनेका छन् पावलले। अनि मर्ने भन्ने कुरा चाहिँ जब हामी उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदमा गएर हेर्छौँ, त्यहाँनिर त्यो कुरो लेखिएको छ कि जब परमेश्वरले आदमलाई बगैँचाका सबै फलहरू बनाउनु भयो अनि देखाउनु भयो, अति सुन्दर सुन्दर वृक्षहरू, अनि एउटा वृक्षलाई उहाँले देखाउँदै के भन्नुभयो भनेदेखि यो चाहिँ असल अनि बुरोको ज्ञान दिने रुख हो, अनि यसको यो फल हो, अनि यो फल चाहिँ तैँले नखानु, किनकि जुन दिन तैँले यो फल खान्छस् तँ के हुन्छस्, मर्छस्। परमेश्वरले भन्नुभयो तँ के हुन्छस्, त्यो दिन है मर्छस्। अनि त्यहाँनिर जब हामी देख्छौँ कि हावाको कारणले गर्दाखेरि, हावाले दिएको कारणले गर्दाखेरि जसै आदमले त्यस फललाई खाए, धर्मशास्त्र बाइबलले भन्छ परमप्रभु परमेश्वरबाट आदम चाहिँ अब एकदमै के भए, टाढा भए, अथवा तिनी भित्रको जुन चाहिँ आत्मा के भयो, अब मर्यो। वास्तवमा परमेश्वरले मर्छस् भनेर भन्दै गर्नु हुँदाखेरि हामी त्यहाँनिर इमिडिएटली अथवा त्यति नै बेला आदमलाई मृत भएको देख्दैनौँ, त्यति नै बेला आदम मरेको देख्दैनौँ। धेरैचोटि पहिला जब म भर्खरै इसाई भएको थिएँ, मैले यस कुरालाई हेर्थेँ, मैले सम्झिन्थेँ अरे परमेश्वरले त भन्नुभएको थियो आदमलाई तँ मर्छस् भन्नुभएको थियो, अन्त मर्नु त मरेको छैन त। मैले त्यस बेला एउटा मेरो अबोध ज्ञानमा त्यसरी नै सोच्दथेँ। तर पछिबाट आएर मैले पढ्दै जाँदाखेरि के थाहा पाएँ भनेदेखि उहाँले आत्मामा तँ मर्छस् भन्नुभएको रहेछ, अनि परमेश्वरसितको आत्मिक सङ्गतिबाट तँ के हुन्छस्, बाहिर हुन्छस् भन्नुभएको रहेछ। अनि यहाँनिर तिनको स्पिरिचुअल डेथलाई हामी देख्छौँ, आत्मिकी मृत्युलाई हामी देख्छौँ। अनि यहाँनिर आइवरिकन एफिसीको पुस्तकमा पनि प्रेरित पावलले त्यही कुरा गरेका छन् कि तिमीहरू चाहिँ तिमीहरूको पापमा, तिमीहरूको अधर्ममा तिमीहरू के भएका थियौ, मरेका थियौ, अथवा जुन चाहिँ मृत्यु आदमबाट सुरु भयो, आदमबाट मृत्यु सुरु भयो, अनि त्यो जम्मै मृत्यु चाहिँ हामी सबैमा के भयो, सरेर आयो। जबकि हामीले यसरी एउटा लजिकली हेर्दै गर्दा के देख्छौँ भनेदेखि आदमले पाप गरे, अनि आदम हुँदाखेरि हामी त यो संसारमा थिएनौँ, यो संसारमा हाम्रो अस्तित्व थिएन, अनि आदमले गरेको पापमा तर हामी सबै के भएका छौँ, सम्भागी भएका छौँ, किनकि आदमको पुर्ख्यौलीबाट, तिनको पुस्ताबाट अघि पुस्ता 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 मुनि बढ्दै जाँदाखेरि हाम्रो पनि के भएको छ, जन्म भएको छ। अथवा हाम्रो आदिम मातापिताले पाप गरे अनि उनीहरूको पुस्तामा, उनीहरूको गर्भभित्र हामी भएको कारणले गर्दाखेरि हामी पनि त्यो पापमा सँगसँगै सम्भागी भयौँ। त्यसै कारणले गर्दाखेरि 2 अध्याय 17 पद उत्पत्तिको जुन चाहिँ परमेश्वरले तिमीलाई भन्नुभएको त्यो श्राप छ कि यो फल खायो भने तिमी मर्छौ भनिकन, त्यो पाप आदमले गरेको पापबाट यो मृत्युको सजाय चाहिँ हामी सबैमा पसिआएको कारणले गर्दा, त्यो पापको स्वभाव हामी सबैमा पसिआएको कारणले गर्दाखेरि हामी आदम सँगसँगै के भयौँ, मृत्युको भागीदार भयौँ। अनि यहाँनिर हामीले हेर्दै गयौँ भनेदेखिलाई रोमीको पुस्तक 5 अध्यायमा हामी के देख्छौँ भनेर भन्दै गर्दाखेरि त्यहाँनिर रोमीको पुस्तकमा के भनिएको छ भनेदेखि प्रभु येशू ख्रीष्ट तपाईँ अनि म पापी छँदै हाम्रो लागि मर्नुभयो, म पापी छँदै ख्रीष्ट मेरो लागि के गर्नुभयो, मर्नुभयो। अथवा त्यो पापको जुन चाहिँ बिजन छ त्यो चाहिँ हामीले बोकेर ल्यायौँ आदमदेखि सँगसँगै, अनि हामी चाहिँ अत्यन्त घनघोर अनि अत्यन्त भयानक पाप अनि अँध्यारोको जलजलाहटभित्र हामी फँसेका थियौँ। हामीलाई सही के हो, गलत के हो, के थिएन
थाहै थिएन। अनि सही र गलतको छुट्याउने कुरादेखि बाहिर हाम्रो दिमाग हाम्रो समझ पुगिसकेको थियो अनि हामीले त्यो कुरोलाई के गर्न सकिराखेका थिएनौँ, त्यसको भिन्नतालाई हामीले छुट्याउन सकिराखेका थिएनौँ। त्यसै कारणले गर्दाखेरि यशायाको पुस्तक 53 अध्यायको 6 पदमा भविष्यवक्ता यशायाले के भनेका छन् भनेदेखि हामी सबै त बरालिएका भेडाहरू जस्तै भएका छौँ, बरालिएका भेडाहरू जस्ता, अथवा हामीलाई परवाह छैन कि हाम्रो गोठाला कहाँ छन्, हामीलाई यो मतलब छैन कि हामी कुन दिशातर्फ गइराखेका छौँ। म यसबाट तपाईँलाई एउटा दृश्यको कल्पना गर्न माग्छु कि तपाईँले कल्पना गर्नुहोस्, तपाईँ एउटा पहाडको एउटा अत्यन्त भिरालो जग्गालाई तपाईँले हेर्दै हुनुहुन्छ अनि त्यो अत्यन्त भिरालो जग्गामा तपाईँले त्यहाँनिर धेरै भेडाहरू के गर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। अनि त्यो भेडाहरू यस्तो प्रकारको भिरालो जग्गामा छन् कि यदि तिनीहरूलाई त्यहाँबाट बचाइएन भनेदेखि, यदि तिनीहरूलाई त्यहाँबाट सुरक्षित धपाइएन भनेदेखि तिनीहरू त्यस भिरालो जग्गामा जाँदा जाँदै तिनीहरू त्यहाँबाट झरेर के हुन्छन्, मर्छन्। तपाईँ र मेरो अवस्था पनि पापमा यस्तै नै थियो प्रियहरू। अनि त्यो भेडाहरूलाई जसरी थाहै छैन कि उनीहरू चाहिँ एउटा भिरालो जग्गामा उनीहरू चरिराखेका छन्, घाँस खोजिराखेका छन् अनि घाँस खाँदैछन् अनि त्यहाँदेखि अलिक अगाडि जाँदै गर्दा उनीहरूको मृत्यु हुन्छ, त्यस्तै प्रकारले हामी पनि हाम्रो पापमा, हाम्रो अधर्ममा, हाम्रो सुन्ने जुन चाहिँ कान छ, हाम्रो सम्झिने जुन प्रकारको दिमाग छ, हाम्रो जुन प्रकारको विचार छ, यो यति साह्रो भ्रष्ट भएको छ, यो यति साह्रो पापी अनि अधर्मी भएको छ कि हामीले सही कुन चाहिँ हो, गलत कुन चाहिँ हो, धर्म कुन चाहिँ हो, अधर्म कुन चाहिँ हो छुट्याउन नसक्ने अवस्थामा मानिस जाति के भएको छ, पुगेको छ। अनि त्यस भिरतिर बरालिने ती भेडाहरू सरह, घुमी हिँड्ने भेडाहरू सरह, आफ्नै जिन्दगीमा मस्त हुने भेडाहरू सरह हामी पनि के गरिराखेका छौँ, अँध्यारोको त्यो खाडलहरूमा, नर्कको त्यो खाडलहरूतिर जानलाई तपाईँ र म पनि के गरिरहेका छौँ, तयार भइराखेका छौँ। एफएसीको पुस्तक 2 अध्यायको पहिलो 3 पदले हाम्रो यो जीवनको हामी कुन अवस्थामा छौँ, हामी कुन अवस्थामा थियौँ भन्ने कुरोलाई एफएसी 2 अध्यायको पहिलो 3 पदले एकदमै राम्रो प्रकारले बुझाउँदछ। आउनुहोस् हामी यो रहेको बाँकी 2 पद अनि 3 पदलाई पनि यस बेला पढ्न लागेका छौँ। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तिनीहरू मध्ये हामी सबै पनि शरीर र मनको इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान भएका थियौँ। र यस वचनमा तपाईँ र मैले हेर्दै गर्दाखेरि हामीले यहाँनिर के भेटाएका छौँ भनेर भने कि हामी चाहिँ अत्यन्त पापमा, अत्यन्त अधर्ममा हामी के गरिराखेका छौँ, हामी दौडिराखेका छौँ आफ्नो जिन्दगीमा मस्त भएर दुष्टताको हर प्रकारको पापमा, हर प्रकारको भ्रष्टतामा, हर प्रकारको अधर्ममा, सही र गलत नचिन्ने हाम्रो अवस्थामा हामी के गरिराखेका छौँ, भौतारिराखेका छौँ। भेडाहरू सरह हामी त्यस भिरमा हामी के गरिराखेका छौँ, त्यतातिर हामी बरालिराखेका छौँ। हाम्रो यस्तो अवस्था छ। अनि अघि मैले तपाईँलाई भनिराखेको थिएँ कि आदमको जीवनमा परमेश्वरले आत्मिक मृत्युलाई ल्याउनु भयो उहाँले। तर आत्मिक मृत्यु मात्रै होइन आदमको जीवनमा, त्यस कार्यले गर्दाखेरि, अनाज्ञाकारिताको कारणले गर्दाखेरि आदमको जीवनमा आत्मिक मृत्यु सँगसँगै शारीरिक मृत्यु पनि अब तिनको जीवनमा बिस्तारै के गर्न लाग्यो, आउन लाग्यो। त्यसभन्दाखेरि पहिला सुरु जब परमेश्वरले मानव जातिलाई बनाउनु भयो, उहाँले आदम अनि हव्वाको सृष्टि गर्दै गर्नुहुँदाखेरि मृत्यु चाहिँ उहाँको लिस्टमा थिएन प्रियहरू। दुःख, बिमार, रोग, शोक जुन प्रकारको समस्याबाट अहिलेको दिनहरूमा हामी गइराखेका छौँ, त्यो चाहिँ परमेश्वरको सूचीमा कहीँबाट पनि थिएन। उहाँले जब पनि संसारलाई बनाउनु भयो, उहाँले सिद्ध बनाउनु भयो। मानिसलाई जब पनि उहाँले बनाउनु भयो, सिद्ध बनाउनु भयो। मानिसको आफ्नै अनाज्ञाकारिताले यो सबै कुरो आफैले बोकेर ल्यायो। धेरैचोटि हामी हाम्रो जीवनमा भएका कतिवटा कुराहरूको लागि, कतिवटा हामीले खप्नु परेका बिमारी, रोग अनि समस्याहरूको लागि हामी धेरैचोटि ईश्वरलाई दोष लगाउँछौँ, यो परमेश्वरलाई दोष लगाउँछौँ। तर हामीले यो कुरो जान्नु जरुरी छ कि उहाँको यो कुराहरूमा एउटै पनि भाग छैन। यो चाहिँ तपाईँ र हामीले आफैले निम्त्याएको, हामीले आफै नै बोलाएको कुराहरू हो। यो जुन कुरोहरू चाहिँ हाम्रो जीवनहरूमा हामीले अनुभव गरिराखेका छौँ, यो दिनहरूमा दुःख, तकलिफ, पीडाहरू, यो चाहिँ वास्तवमा
हाम्रो आफ्नै कारणले गर्दाखेरि हो, हामीले नै निम्त्याएको कारणले गर्दाखेरि हो। परमेश्वरले कहीँबाट पनि यो कुरोहरू तपाईँ र मेरो जीवनमा वास्तवमा पहिला सुरु जब पनि उहाँले मानिसलाई बनाउनु भयो, उहाँले कहिले पनि यसलाई राखिदिनु भएको थिएन प्रियहरू। त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई दोष लगाउन छोड्नुपर्छ। हामीले जान्नुपर्छ कि हामी कहाँबाट गिर्यौँ। जब पनि आदमको जीवनमा हामी देख्छौँ कि यो प्रकारको आत्मिकी विसङ्गति आयो, आत्मामा तिनी मरे अनि परमेश्वरको सङ्गतिबाट तिनी अलग भए, परमेश्वरको उपस्थितिबाट तिनी हजारौँ कोस टाढा भए। अब फिजिकल डेथ, शरीरको मृत्यु पनि तिनको नजिकमा के गर्न लाग्यो, आउन लाग्यो। अनि अहिले हामीले एफिसीको पत्रीमा जुन चाहिँ कुरो पढ्यौँ, पहिलो 3वटा पदहरू, दोस्रो अध्यायको 3वटा पदहरूमा यो पदहरूबाट हामी के बुझ्छौँ भनेदेखि हामी चाहिँ कुन प्रकारको अवस्थामा जिराखेका थियौँ प्रभु येशू ख्रीष्टलाई पाउन भन्दाखेरि अगाडि। आत्मामा हामी चाहिँ एउटा शरीरमा मरेतुल्य मानिस जस्तै नै हामी पनि आत्मामा त्यसरी नै मरेतुल्य भएका थियौँ। हामी यस्तो प्रकारको अँध्यारोमा भौतारी राखेका थियौँ अनि सही र गलत छुट्याउन नसक्ने अवस्थामा, राम्रो र नराम्रो छुट्याउन नसक्ने अवस्थामा, अनि हामी एकदमै भयानक प्रकारले दोत्र गतिले नर्कको मार्गतिर, नर्कको भिरतिर हामी के गर्न लागेका थियौँ, खसालिन लागेका थियौँ। रोमीको पुस्तक 5 अध्यायमा के भनिएको छ भनेदेखि हामी पापी छँदै के गर्नुभयो, परमेश्वरले ख्रीष्टलाई हाम्रो लागि पठाउनु भयो। यहाँनिर जब तपाईँले यो पहिलो 3 पदहरूलाई पढ्दै हुनुहुन्छ, 3 पददेखि पछाडि तपाईँले 4थो पदलाई पढ्दै गर्नुहुँदा, 2 अध्यायको 4थो पदलाई पढ्दै गर्नुहुँदाखेरि यहाँनिर तपाईँले के भेटाउनुहुन्छ भनेदेखि तर परमेश्वरले भन्ने शब्द तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ। पहिलो 3वटा पदहरूले हामीलाई हाम्रो पहिलाको मानसिक स्थिति, हाम्रो पहिलाको आत्मिक स्थिति, हाम्रो पहिलाको मानसिक स्थितिलाई देखाउँदछ कि हामी कुन प्रकारले आत्मामा मरेका भएर हामी सारा संसारकै मानिसहरू चाहिँ नर्क भर्नको लागि हामी जानलाई तयार भएर तम्सिराखेका थियौँ। हामी जाँदै थियौँ, हामीलाई पत्तै थिएन कि परमेश्वर पनि हुनुहुन्छ अनि उहाँले एउटा उहाँको सही मार्ग छ भन्ने कुरो हामीलाई केही पनि थाहा थिएन। हामी त्यस मरेको लास सरह आफैले आफैलाई सहायता गर्न नसक्ने अवस्थामा थियौँ। जसरी मैले अघि तपाईँहरूलाई भने, एउटा मरेको शवले आफैलाई के गर्न सक्दैन, कुनै पनि प्रकारले सहायता गर्न सक्दैन। त्यस मरेको शवलाई कतिजना मानिसहरू कतिवटा सम्प्रदायहरूमा यसरी बसाएर लैजाने चलन हुन्छ। जस्तो प्रकारले बुद्धिस्ट सम्प्रदायमा उनीहरूले आफ्नो लास लैजाँदै गर्दाखेरि उनीहरूले त्यसलाई बसाउने पोजिसनमा त्यसरी उनीहरूले बसालिवरिकन उनीहरूले लगेर जाँदछन्। अनि त्यसो गर्नका निम्ति पनि फाल्टो मानिसहरूको आवश्यकता पर्छ, किनकि ऊभित्र प्राण छैन। हाम्रो अवस्था त्यस्तै नै थियो प्रियहरू। तर यस्तो भयानक स्थितिमा नर्कतिर गुडिल्किँदै गरेको अवस्थामा तपाईँ अनि मलाई कसले देख्नुभयो? परमप्रभु यहोवा परमेश्वरले देख्नुभयो। त्यसै कारणले गर्दाखेरि 4थो पदले भन्छ तर परमेश्वरले यस्तो अवस्थामा, नर्कतिर भौतारिँदै गरेको अवस्थामा, दौडँदै गरेको अवस्थामा, सबैजना लाइन लागेर भनेर भनौँ कि लामे तात लागेर नर्कतिर जाँदै गर्दाखेरि यस्तो अवस्थामा हामीलाई छुटकारा दिनको लागि, त्यस मृत अवस्थाबाट हामीलाई सजीव पार्नको लागि परमेश्वरले के गर्नुभयो? तर परमेश्वरले के गर्नुभयो? प्रभु येशू ख्रीष्टमा हामीलाई फेरि पनि त्यस मृतक अवस्थाबाट के पार्नु भएको छ? जीवित पार्नु भएको छ। त्यसै कारणले गर्दाखेरि अघि पहिलो पदमा दोस्रो अध्यायको एफिसी पावलले के भनेका छन् भनेदेखि तिमीहरू त पाप अनि अधर्ममा मरेका थियौ अनि त्यस मरेको अवस्थाबाट तिमीहरूलाई परमेश्वरले के पार्नुभयो? जीवित पार्नुभयो, सजीव पार्नुभयो। शक्तिशाली एउटा बोलाहटको लागि परमेश्वर तपाईँ अनि मलाई बोलाउनु भयो प्रियहरू। हामी धेरैचोटि हाम्रो इसाई बोलाहटलाई साह्रै हल्का लिन्छौँ, धर्मको रूपमा मात्रै हामी यसलाई लिन्छौँ। तर परमेश्वरले तपाईँ र मलाई यस्तो भयानक मृत्युको खाडलबाट निकालेर ल्याउँदै गर्नुहुँदा उहाँको एउटा ठुलो योजना तपाईँ अनि मेरो जीवनमा छ। आउनुहोस्, आज समयको अभावको कारणले गर्दाखेरि मैले यस आजको सन्देशलाई आधा मात्र तपाईँको अगाडिपट्टि प्रस्तुत गर्न पाएको छु। आउनेवाला सत्रमा म यस सम्पूर्ण अध्यायलाई हामी अध्ययन गर्नेछौँ अनि हामी यसबाट आश्रित हुनेछौँ। हवस्, अब यस कार्यक्रमबाट म तपाईँहरू सबैजनासित बिदा लिन चाहन्छु। जय मसीह। हाम्रो ठेगाना यस प्रकार छ: जिजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301, पश्चिम बङ्गाल, भारत। टेलिफोन नम्बर 255052।